नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। म सुषमा यारको साथमा छु। शनिबारको दिन, आज फुर्सदको समय, विदाको समय, र हामी आजको यो बसाइमा चाहिँ साहित्यको पाटोलाई जोड्ने प्रयासमा छौँ। लामो समयदेखि साहित्य लेखनमा निरन्तर अग्रसर, हालसम्म उहाँको 28 कृतिहरू प्रकाशनमा आइसकेको छ। हामी ती कृतिहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँको विशेष दखल केमा छ, कस्ता विषयवस्तुलाई उहाँले लेख्नको लागि प्रेरित गर्छ, अनि निरन्तरको साहित्य यात्रामा उहाँले आफ्नो जीवनलाई कसरी अनुभव गर्नुभएको छ, र साहित्यले उहाँको जीवनमा कस्तो अर्थ राख्छ, यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। उहाँ एकजना लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। उहाँले अहिले आउँदाखेरि साथमै आफूले लेख्नुभएको महाकाव्य बोकेर आउनुभएको छ। हजुर, महाकाव्यकार पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ मणिराज जोशीजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, महाकाव्य बोकेर आउनु भएको छ, साथमा खप्तर लेखिएको छ। तपाईँ त सुदूरपश्चिममा जन्मिनु भएको मान्छे। हजुर, हो, सुदूरपश्चिमाञ्चलमै बसेर त्यही साधना गर्छु, त्यही एकान्तमा रमाउने गर्छु, शान्त सुखाय लेख्छु। उनीहरूले अरूलाई आनन्द दियोस् कि नदियोस्, म आफू आनन्दित हुन्छु। अत्यन्तै आनन्द लाग्यो। नाम मणिराम, मणिराज हजुरको, अनि ठाउँ मणिग्राममा जन्मिनु भएको रहेछ तपाईँ। मेरो नाम मणिराज हो हजुर, र अब ठाउँ पनि मणिग्राम नै, मैले आफैले नै आफू बस्ने ठाउँको नाम आफैले नामाकरण गरेको हो। ए, त्यो स्थानको नाम। अनि नाममा चाहिँ मणि न छ, ठाउँको नाम त अण छ, त्यो मणि र मणि त पैसासँग जोडियो होला। मणि भनेको त फेरि अमूल्य रत्न भयो, होइन? त फरक पऱ्यो नि, तपाईँले आफैले जोडेको पऱ्यो। यो प्रसङ्ग सोध्नु मन लाग्यो मलाई। हजुर, अब यहाँ के भयो भने, हाम्रो नागरिकता बनाउँदा, यी प्रमाणहरू बनाउँदा पहिले मणि नै लेखिहालियो है, बालकालमा हामीले थाहा नपाउँदै लेखियो। त्यसपछि हुनुपर्ने मणि नै हो वास्तवमा, र त्यसलाई चेन्ज गर्न राम्रो लागेन। त्यही भएर कहीँ मणि हुन्छ, कहीँ मणि हुन्छ, कुनै प्रमाणपत्रहरू पनि मैले पाउने, प्रमाणपत्र, अभिनन्दन पत्र, सम्मान पत्रहरूमा पनि यस्तै छ दुविधा। यहाँले भने जस्तै कतै मणि छ, कतै मणि छ। जे होस्, मणि कमाउने नकमाउने भन्दा पनि तपाईँ साहित्यको एउटा मणि चाहिँ भन्नुभयो। हजुर, त्यो त यहाँहरूको विचार हो। अब म एउटा साधक हुँ र साधना गरिरहेको छु, आफ्नो आन्तरिक सुख लिइरहेको छु र आफ्नो कलम चलाइरहेको छु। के भएको छ त्यसपछि मलाई थाहा छैन। हजुर, 28 कृति अहिलेसम्म प्रकाशन हुनु भनेको चाहन्छु नि कुरा होइन, होइन? यो लामो एउटा सङ्घर्ष, तपाईँले भनौँ निरन्तरको तपाईँको प्रयास, अनि यो निरन्तरता हुनु नै ठुलो कुरा हो। तर अलिकति पहिलाको कुरा सम्झन तपाईँलाई कस्तो हुन्छ, अनुभव हुन्छ, जति बेला भर्खर भर्खर लेख्ने प्रयास गर्दै गर्दा मलाई याद छ। हजुर, हामी धनगढीमा जति साधना गरिरहेका थियौँ त्यहाँ प्राय साहित्य शून्य थियो, केही पनि थिएन, कोही पनि थिएन। एक दुईजना साथीहरू हामी मिलेर कोठामा कहिले काहीँ चर्चा गर्ने गर्थ्यौँ, र अनि बजारका लागि हामी हाँस्यका पात्र थियौँ। यी कवि भनेपछि सबै सायदै हामीलाई राम्रो दृष्टिले हेर्दैनथ्यो। अहिले हामीलाई हेला गर्ने, हाम्रा किताब पनि वास्ता नगर्ने, मतलब नराख्ने, यो यी सब यी भाट हुन् भन्ने जस्तै त्यस्तो व्यवहार गर्थ्यो अन्य क्षेत्रले, व्यापारिक क्षेत्रले। र अब हामी हुँदाहुँदै हामीले एउटा कोठामा 5-7 साथीहरू मिलेर हामीले एउटा संस्था गठन गऱ्यौँ, जुन संस्थाको नाम सुदूरपश्चिमाञ्चल साहित्य समाज हो। यो अहिले निकै चर्चामा छ र त्यसले धेरै कार्यहरू पनि गरिरहेको छ। हामीले 2051 सालमा त्यो संस्थालाई संस्थापन गरेका हौँ, एउटा कोठाभित्र बसेर म सहितका 8-9 साथीहरू मिलेर। हजुर, अनि हो, त्योभन्दा अगाडि नै हामी लेखन क्षेत्रमा लागिसकेका थियौँ। म सहितका 5-7 साथीहरू हामी एकदम लेख्थ्यौँ पत्र पत्रिकाहरू, राष्ट्रिय स्तरका पत्रिकाहरू, पत्र पत्रिकाहरूमा नआए पनि लोकल पत्र पत्रिका हाम्रा लेखकहरू आइरहने गर्थे। र अनि म प्रभावित भएको भन्नुपर्दा हाम्रा महाकवि देवकोटा, देवकोटाका कृतिहरू पढ्ने बित्तिकै आफैमा कस्तो कस्तो कौतुहलता जागेर आयो, अनि म पनि लेखौँ जस्तो लाग्यो। अनि पुराणहरू पढ्दै गयौँ, किताबहरू पढ्दै गयौँ, पढ्दा पढ्दै हाम्रा पुराणहरू पढ्दा पनि धेरै अभिरुचि लागेर आयो। लाग्दा लाग्दै कुनै किन हो, हामी त्यो अभिरुचि नै बन्यो। र दिउँसो त म एकदमै बिजी मान्छे, 5 पनि मलाई लेखेर बस्ने फुर्सद हुँदैन। जब यो धुन चल्छ लेख्नुको, अनि कतिखेर लेखिन्छ, कसरी लेखिन्छ, 4-5 काम सँगै पनि हुन्छन् मेरो हातबाट। त्यसैले मलाई लाग्छ कि साहित्य भनेको कसैले चाहेर हुने विषय होइन, कसैले आफैले म साहित्यकार हुन्छु भनेर हुने विषय होइन। यो आपस्याप जस्तै आकाशबाट पानी बर्स्यो, जस्तै हृदयबाट ती धारा बर्सिनुपर्छ। जब धारा बर्सिन्छन् अनि साहित्यको कलम यसरी चल्छ, जो कतै पुस्तकबाट सारेर लेख्दा टाइम लाग्छ, यता पनि उता पनि हेर्नुपर्ने हुन्छ, तर हात यसो चल्छ कि कतै नरोकेर सरासरी जान्छ, त्यो निरन्तर बगिरहन्छ, कलम चलिरहन्छ, कलम चलिरहन्छ। अब अहिले कस्तो छ भने, पछिल्लो समय
तपाईको त 28 वटा कृति प्रकाशनमा आइसकेको छ फरक फरक हैन अहिले त अब एउटा दुईटा कृति निकाल्दा पनि मान्छेहरुको प्रचार प्रसार भएर वाह वाही कमाउने हैन तपाईको त 28 वटा कृति आइसकेको छ तपाई त आफ्नै सुदूरपश्चिममा बसेर अझै पनि आफ्नो लेखन यात्रालाई अगाडि बढाइराख्नु भएको छ के फरक पर्दैछ यो जीवनमा यो परिचय अथवा भन्नु धेरै माझ आउँदा वाह वाही पाउँदा र यति लामो संघर्ष गरेर यति धेरै पुस्तकहरु ल्याइसक्दा पनि म केन्द्रमा नभएर अलि ओझेलमा भन्नु न अलि आफ्नै ठाउँ गाउँमा बसिरहँदाखेरि फरक पर्छ फरक हामी चाहन्छौँ कि हामी सस्तो लोकप्रियता कमाउन चाहँदैनौँ एकछिन पाएको थपडी एकछिन पाएको के अरे ताली र एकछिन गरेको वाह वाह त्यो कति दिन दिगो हुन्छ यो अहिलेको बजारलाई थाहा छ कि छैन हामी भन्छौँ कसै अरूका निम्ति साहित्य लेख्नु हुँदैन हाम्रो मान्यता हो कि शान्त सुखाय आफूमा नै आनन्द पाउनका निम्ति हामी मानौँ कि कसले कसरी उपभोग गर्छ कसले कसरी रुचाउँछ मिठो मान्छ कि तितो मान्छ त्यो हाम्रो विषय होइन त्यो धेरैले पढे वा थोरैले पढे राम्रो मानेर पढे वा नराम्रो मानेर पढे त्यो हाम्रो विषय होइन सुन्तलाको विषय हो फल दाना फलाउने फुलाउने विषय हो खाने विषय होइन अनि स्वादको मूल्याङ्कन गर्ने विषय पनि सुन्तलाको रुखको होइन त्यो भनेको बजारको हो मार्केटको हो मिडियाको हो म आफैले पनि त्यसरी धेरै हाइलाइट हुन खोजेन र शान्त सुखाय गर्दै रहेँ साधना गर्दै रहेँ गर्दै रहेँ र मैले लेख्न थालेको त धेरै नै भयो तर पनि मेरो पहिलो कृति 2045 सालमा बिहाना बाबाको उत्पत्ति र महिमा नामकबाट मेरो सुरु भएको हो र 2045 सालमा बिहाना बाबा भन्ने एउटा हाम्रो धनगढीमा प्रसिद्ध तीर्थस्थल छ हो त्यहाँ म दर्शन गर्न गएको थिएँ र त्यहाँ जाँदा त्यो त्यहाँको परिस्थिति परिवेश देखेर मेरो हृदयमा एउटा उमङ्ग आयो एउटा यस्तो आयो कि लेखौँ लेखौँ जस्तो लाग्यो मैले त्यहीँ बसेर घर नपुग्दै बिचबाट बसेर दुईवटा कविता कोरेँ त्यसपछि थपथाप गरेँ त्यो कृति केही दिनमा मैले 2045 सालमा निकालेँ त्यसपछि यो लेखन क्रिया अगाडि बढ्यो म लेख्दै गएँ अब कति लेखिएँ कसरी लेखिएँ कोही कसैको अनुग्रहमा पनि लेखिएँ कोही आफ्नै स्वच्छी इच्छाले पनि लेखिएँ यसरी यात्राक्रम अगाडि बढ्यो हजुर तपाईँले भन्नुभयो पहिलो प्रकाशित कृति पनि बेडा बाबाको उत्पत्ति थियो होइन तर पछिल्लो 28औं नम्बरमा पछिल्लो जुन निकाल्नुभयो त्यो पनि बेडा बाबा चालिसाकै कथालाई लेख्नुभएको रहेछ हजुर अहिले लागेको अन्तिम त्यही भन्छ हामी बेडा बाबामा यस्तो शक्ति छ जुन हाम्रो कैलालीमा बेडा बाबा भनेको चाहिँ सबैले चिन्छन् प्रायः नेपाली भन्दा पनि इन्डियन हिन्दी भाषी दर्शनार्थीहरूको त्यहाँ धेरै ठुलो घुइँचो लाग्ने गर्छ त्यो तपाईँको हिन्दीमै छ क्यारे यो पछिल्लो कृति मेरो हिन्दीमा छ किनभने त्यो समितिको अनुग्रहमा त्यहाँ धेरै हिन्दी भाषीहरू आउने हुनाले एउटा लेखिदिनु पर्यो भनेर उनीहरूले भनेपछि त्यही भाषामा मैले कस्तो फरक पर्छ आफै जानेको भाषा हुन्छ नि आफै पढेको भाषामा गर्नु र अनि त्यसपछि अरू भाषामा लेख्नुमा मलाई हिन्दी पनि बराबरै आउँछ किनभने हामीले केही किताबहरू हिन्दी भाषामा पनि अनु पढेका छौँ यति मात्रै होइन अब म कथावाचक पनि हो मैले इन्डिया गएर धेरै ठाउँ हिन्दीमा भागवत प्रवचन गरेको छु र मेरा आधा जति उपासकहरू आधा जति भक्तहरू अथवा चेलाहरू इन्डियन छन् नेपालमै बसेर पनि आधै हिन्दी बोल्ने छन् है अनि इन्डियामा पनि धेरै ठाउँ दिल्ली भयो भिवानी भयो लखिमपुर भयो लखनऊ भयो धेरै ठाउँबाट म कहाँ आउने गर्छन् राजस्थान भयो यिनीहरू आउने गर्छन् त आधा जति भएको हुनाले मलाई हिन्दी र नेपालीमा कुनै फरक पर्दैन अझ हिन्दी भाषा मलाई बढी मिठो लाग्छ हिन्दीमा पाउने जो स्वाद खुराङ जो शब्दहरू अत्यन्त मिठासपूर्ण छन् ती नेपाली भाषा नै छन् नेपाली भाषाप्रति मैले गरेको होइन तैपनि हिन्दी मलाई मिठै लाग्छ मिठासपूर्ण भाषा छ मैले सुनेको तपाईँ त जीवनमा औपचारिक ज्ञान हासिल गरेर विद्यालय नै जानुभएको छैन रे त वास्तविक हो म किनभने पहाड कुना कन्दरामा जन्मेँ जहाँ त्यति बेला विद्यालयको कुनै प्रबन्ध नै थिएन है 5 क्लाससम्म पढाउने एउटा शिशु प्राथमिक विद्यालय भन्ने थियो र त्यहाँ गएन भन्दा 5 क्लाससम्म गएँ औपचारिक शिक्षा मेरो त्यति मात्रै हो त्यसपछि अब के भयो भनेपछि म कहाँ यी ज्योतिषका प्रश्न लिएर अनेक आउन थालेँ सेवाग्राहीहरू आउन थालेँ 11 वर्षको उमेरदेखि म ज्योतिष नामले कहल लिएँ र त्यसपछि मैले पढ्ने अवसरै पाइनँ परीक्षा त मैले दिएँ प्राइभेटबाट र त्यसरी दिएँ दिएर पनि मेरो औपचारिक शिक्षा भनेको 5 कक्षामै सीमित भयो त्यसपछि अब जे आउँछ विचार फुरेर हृदयमा अनि एकाएक कलम चल्छ कलम चलेपछि यसरी चल्छ जो कि बिचमा रोकिँदैन मेरा समालोचकहरूले मेरो ठुलो दुर्गुण भनेर वर्णन गरेका छन् के भने तपाईँ कतै रोकेरै नरोकिने अनि अर्को के फर्केर नहेर्ने अर्को के हतार गर्ने मेरा धेरै कमी कमजोरहरू उहाँहरूले औल्याएका छन् हतार चाहिँ कसरी त त्यो लेखिरहनु भनेको त हतार हो र अब मेरो कलम मूल्याङ्कन भयो होला मेरो कलम रोकिँदैन जस्तो लेखकहरूले सोचेर हेरेर फेरेर अरूको पनि गरेर के लेखिसकेपछि फेरि मिलेन कि भनेर सोच्याउने छन्द मिल्यो कि मिलेन अलङ्कार मिल्यो कि मिलेन अर्थात् यसको स्वाद मिल्यो कि मिलेन रस मिल्यो कि मिलेन आदि इत्यादि हेर्नुपर्ने हुन्छ तर मेरो कुन छन्दमा लेख्छु मलाई आफैलाई नै थाहा छैन पछि समालोचकहरूले यो छन्द भयो भनेर भन्लान् मेरो जे आउँछ धारा प्रवाह त्यही चल्छ जस्तो आकाशबाट वर्षने पानी
कहाँ डाँडो कहाँ खोलो कहाँ नदी कहाँ केही नसोचेर बर्सिन्छ त्यस्तै मेरो मान्यतामा मेरो धारा प्रभाव लेख्ने चल्छ तपाईँ ज्योतिष परे ज्योतिष भन्नाले धेरैको भाग्य हेर्नुहुन्छ हजुर यो आफ्नो भाग्य चाहिँ कसरी मूल्याङ्कन गर्ने आफ्नो ज्योतिषले आफ्नै भाग्य हेर्नुहुन्छ कि हेर्नु आफ्नो चिना पल्टाएर हेरेर मेरो जीवनमा यस्ता भोगाइहरू हुन्छन् भनेर मूल्याङ्कन गरे हुन्छ कि हुँदैन एउटा ज्योतिषले मूल्याङ्कन गरेको हुन्छ प्रायः हामी भन्छौँ कि भाग्यका दुई पाटा छन् एउटा पाटो हो हामीले यो शरीरमा अर्थात् यो शरीर पाएर यो कर्म पाएर यी इन्द्रिय पाएर हामी यो संसारमा आउन पायौँ जुन सम्पूर्ण कर्मले अर्थात् इन्द्रियले अर्थात् बुद्धि वर्गतले हामी सबैले समर्थ मान्छौँ हामीले चाहेमा गर्न सक्छौँ सबै कुराहरू यो पाउनु हाम्रो लागि दुर्लभ हो त्यो एउटा भाग्यको कुरा भनौँ अर्को कुरा हो हामी भाग्य आफ्नो आफै निर्माण गर्दैछौँ मेरो भाग्य बनाउने म स्वयं मलाई नै अधिकार छ म कस्तो कर्म गर्छु कस्तो चिन्तन गर्छु कस्तो भाषा बोल्छु कस्तो विचार गर्छु कस्तो उसमा मैले मनुष्य शरीरको लगानी गरेँ र मैले के गरेर गरिरहेको छु यसबाट मेरो भाग्य निर्माण हुने गर्दछ र मैले आफ्नो भाग्य निर्माण गर्नलाई जसरी मलाई खानालाई खाना पकाउनलाई जति कति मसला चाहिन्छ कति मेहनत गर्नुपर्छ कति संस्कार गर्नुपर्छ कति समय लाग्छ त्यस अनुसार खानाकोमा मिठास आउँछ त्यस्तै मेरो जीवन कस्तो बनाउने मिठास बनाउने कि अर्थात् तितो बनाउने कि राम्रो बनाउने कि दुर्गन्ध बनाउने कि सुगन्ध बनाउने त्यो मेरो आफ्नै हातमा छ म जस्तो कर्म गर्छु त्यस्तो मेरो भाग्य भन्छ त्यसैलाई नै कर्म भन्छ अर्को भाग्यमा अर्को भाषामा म भन्छु कि ज्योतिष त्यो शास्त्र हो जुन शास्त्रको बिना यो संसार के चल्नै सक्दैन ज्योति भनेको उज्यालो हो उज्यालो भनेको उज्यालो नभए यो संसारमा मान्छे मात्रै होइन जन्तु जनावर पनि बाँच्न सक्दैन तर ज्योतिष भनेको त्यो हो कि हामी जस्तो परमात्माले हामीलाई मुख दिएको छ तर आँखा दिएको छैन मेरो मुख मैले आफैले हेर्ने आँखा दिनुभएको छैन त्यसको निम्ति एउटा ऐनाको सहारा लिनुपर्छ त्यस्तै हामीलाई भाग्य भगवान्ले दिनुभएको छ तर त्यो भाग्य हेर्ने हामीसित क्षमता दिनुभएको छैन आँखा दिनुभएको छैन त्यसको निम्ति अनुहार आफैले बनाउने हो भाग्य भनेर यहाँले जोडिरहँदाखेरि नि फेरि हामी हाम्रो चिना देखाएर भोलि के हुन्छ होला भनेर थाहा पाउनु किन लालायित हुन्छौँ त त्यो थाहा पाएपछि परिवर्तन गर्न सकिन्छ आफ्नो भाग्य परिवर्तन हुन्छ सकिन्छ त्यो भाग्य हाम्रो मेरो भाग्य बनाउने जिम्मा मलाई नै हुन्छ हो हामीले जान्नुपर्छ भविष्य हामी कता जाँदैछौँ एउटा यात्राको क्रममा जाने कतै ओह्रालो छ कि उकालो छ कि कतै अप्ठ्यारो छ कि कतै डाइभर्सन छ कि आदि इत्यादि जान्नलाई एउटा मार्गदर्शन त हुनुपर्दछ मार्गदर्शन मात्रै हो तर त्यहाँ अब कता जाने गन्तव्यस्थल हाम्रो कता हो त्यो हामीले ज्योतिषबाट पहिचान गर्नैपर्दछ त्यसपछि अनि हामी गन्तव्यस्थलमा जानेका निम्ति ज्योतिषले धेरै ठुलो सहारा गर्छ र अनि मार्ग छान्ने मार्ग चोइस गर्ने अधिकार आफैमा छ र त्यसैले म भन्छु हामी जस्तो कर्म गर्छौँ हाम्रो चिन्तन विचार हाम्रा अन्तर्हृदयबाट कस्ता फुल फुल्छन् एउटा मानौँ कि एउटा बोटमा कस्ता फुल फुल्छन् कस्ता पात लाग्छन् कस्ता फल लाग्छन् त्यो फलले फुलले सुगन्ध दिन्छ कि दुर्गन्ध दिन्छ त्यो अनुसार हाम्रो मानव शरीरको मूल्याङ्कन हुने गर्छ जस्तो एउटा मानौँ गुलाबको फुल गुलाबको फुल यदि त्यो फुल नभएको भए त्यो गुलाबलाई हामी प्रिय हुने थिएन कहीँ पनि त्यसको महत्त्व हुने थिएन जब त्यो भित्रैबाट त्यति मिठो कति राम्रो आहा हेरिरह जस्तो त्यो हेरेरै आँखा तृप्त हुँदैन त्यस्तो फुल जब निकाल्छ अनि त्यो गुलाब भनेर सबैको जनप्रिय हुन्छ त्यस्तै मेरो मान्यतामा हाम्रा अन्तर्हृदयबाट त्यस्ता सर्वस्वीकार्य भावनाहरू अर्थात् सबैलाई प्यारा लाग्ने सबैको हृदयलाई आनन्द दिने र सबैलाई एउटा मलमको काम गर्ने त्यस्ता भावनाहरू जब हृदयबाट स्वतः उर्लेर आउँछन् त्यो उर्लेर आइसकेर हामी सबैलाई दिन सक्छौँ अनि त्यो नै सबभन्दा ठुलो हाम्रो महत्त्व हो र मानव जीवनको र हाम्रो ज्योतिषको पनि यथार्थ यही हो कि हामी ज्योतिषले के गर्छौँ भन्दा उसको उसलाई कसैलाई फर्माएर यस्तो उस्तो हुनेछ त खुसी यस्तो उस्तो भनेर भन्नु त्यो राम्रो होइन म भन्छु त्यो एडभर्टाइज हो र उसको एउटा पैसाको मुनि माध्यम पनि हुनसक्छ यथार्थमा आधारित भएर र उनले को गन्तव्य मार्ग कतै बिर्सेको छ कि कतै गन्तव्य एकातिर ऊ अर्कैतिर लागेको छ कि हेरेर यदि अन्तैतिर लागेको छ भने पनि भूतकालका कुराहरू बताएर वर्तमानमा गइरहेको मार्गलाई ठिक हो कि बेठिक हो छुट्याएर अनि भविष्यका आधारहरू भविष्यमा यसरी जाने भनेर भविष्यवाणी गर्नु हाम्रो काम हो र अनि भविष्यमा आइपर्ने सङ्कटहरू कसरी टार्ने भविष्यमा हुनसक्छ यो संसारमा भविष्य कसैलाई पनि थाहा छैन त्यो भविष्य मेरो भविष्य मलाई थाहा छैन भविष्यमा आइलाग्ने हुनसक्छन् भोलि आँधी आउनसक्छ भनौँ न खडेरी पर्न सक्छ गर्मी हुनसक्छ कुनै खोला नालामा तर्नुपर्ने पार गर्नुपर्ने हुनसक्छ हो त्यसलाई अग्रिम सूचना दिएर यसरी तर्ने अर्थात् यसरी जाने भनेर बाटो देखाउने एउटा सुगम बनाउनु नै हाम्रो ज्योतिषको प्रमुख काम हो यो लेखन चाहिँ तपाईँ आफ्नो सन्तुष्टिको लागि लेख्नुहुन्छ कि पाठकहरूले निकै रुचिपूर्ण यो अध्ययन गरेको कारणले लेखौँ लेखौँ भनेर हौसला मिल्छ तपाईँलाई मेरा केही एउटा दुईवटा कृतिहरू कसैको अनुग्रहमा आग्रहमा पनि लेखेका छन् धेरै जसो कृतिहरू म आफ्नै अन्तर्हृदयमा जो फुरेर आयो त्यही लेख्ने गर्छु र अब प्राय साहित्य भनेको कसैको अनुग्रहमा कसैको बजार पाउँछ कि पाउँदैन मार्केट पाए कि पाएन कसैले वाह वाह गरे कि गरेन ताली पाए कि पाएन भनेर लेख्ने विषय होइन
होइन। अब हाम्रो गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ, यो कुनै पनि फुलले कुनै पनि फलले बजार मार्केट खोजेर फुल्ने गर्दैन, उसको फल्ने काम हो, फुल्ने काम हो, त्यसको स्वाद लिने र त्यो स्वादको मूल्याङ्कन गर्ने काम उसको होइन, त्यो बजारको हो। हुनसक्छ एकछिनका लागि आज कुनै साहित्य साह्रै लोकप्रिय भएको होला, तर त्यो सधैँका लागि हुन्छ कि हुँदैन, त्यसको भविष्य पनि कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ। हिजो आजको साहित्य बडा उच्छृङ्खल छ, मलाई भन्नु मन लागिरहेको छ कि आज हिजो आज त्यो गम्भीरतामा हाम्रो साहित्य गएको छैन। हाम्रो यो टपर टुयाँ साहित्य र एकछिनलाई सबैलाई ताली पिट्यो, वाहा वाहा गऱ्यो, अनि नातावाद कृपावाद, अनि कसको को कसको को कहाँ कहाँ कसरी मिलायो बस हाइलाइट भयो, यस्तो साहित्य छ त्यो मलाई मन पर्दैन। म चाहन्छु के कस्तो साहित्य चाहन्छु भने जो 5000 वर्ष अगाडि हाम्रा भगवान् श्रीकृष्णले श्रीमद् भगवद् गीता अर्जुनलाई भन्नुभएको थियो, आज पनि त्यो गीतामा एक इन्ची कतै तलमात भएको छैन, अहिले लेखिएको जस्तो लाग्छ, सायदै त्यसको उपमा भविष्यमाले पनि दिन सक्ने छैन। 5000 वर्ष अगाडिको साहित्य आज पनि जति मिठास छ हो त्यो मिठास होस् साहित्यकारका लेखनीमा हजुर। अब भर्खरैमा तपाईँले महाकवि देवकोटा पुरस्कार ग्रहण गर्नकै लागि काठमाडौँ आउनुभएको, यही प्रसङ्गमा अलि अगाडि नै नाम घोषणा भएको थियो तर अहिले चाहिँ यो पुरस्कार दिने काम भयो, कस्तो रह्यो? तपाईँले त्यहाँ एउटा कविता पनि सुनाउनु भएको थियो, त्यो पनि हामीलाई सुनाइदिनुहोस् न। हस् धन्यवाद। मैले अनुष्टुप छन्दमा अन्तर्नाद नाम गरेको एउटा कविता सुनाएको थिएँ, जुन कविता म हजुरहरू सँगै प्रस्तुत गर्दैछु, र यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। यो एकदमै आध्यात्मिक छ। परमानन्दमा डुब्दै रम्दै चुम्दै अहर्ने छ बाह्यावरण नागेर रत्न गर्भाशय स्थित श्वास प्रकाशको पुञ्ज निकुञ्ज निखिलानन दुब्त मान छ मेरैमा महिमा छन् चतुरानन वीणा निनादको नाद कर्ण रम्य छ व्यञ्जन वीणा निनादको नाद कर्ण रम्य छ रञ्जन तृप्तास्म परितृप्तास्म हाँस्दैछ हृदय आनन सर्वत्र समवस्था छ लाभा लाभ जया जय द्वैत अद्वैत श्वेताम्य समलोष्टास्म काञ्चन रात्रि अन्धकार फर्किन्न अहो रात्र प्रज्वलित जरा मरण निर्लिप्त स्वयंमा छ अवस्थित यत्र तत्र च सर्वत्र परत्र सर्वस्थित चर्मलोचनका भित्र शिवलोचन गुप्त छ रोम रोम रमेको छ बुध बुध कणा कणा घटाकाश शरी व्याप्त मेरै भित्र छ भूषण सचिदानन्द स्वादिष्ट विशिष्ट छ अनुपम शब्दातीत गुणातीत अगोचर अमूल्य न अनिर्वचन अभेद्य अस्पृश अवलम्बन गर्दै तल्लिन तज्योति हुँदैन म बहिर्गम संस्कृति चित्रका भित्र विचित्र विनियोजन निराकार निर्विकार बन्ने गर्दैछु उद्यम संस्कृति चित्रका भित्र विचित्र विनियोजन निराकार निर्विकार बन्ने गर्दैछु उद्यम। धन्यवाद। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद। अलिकति अर्थाइदिनुहोस् न, बुझाइदिनुहोस् न यसको अर्थ, यसले के भन्न खोजिराखेको छ? यो हामी भित्रैबाट पाउने आनन्द हो, जुन आनन्द यो संसारसित छैन। संसारसित जस्तो मान्नुहोस् कि चिनी छ, एकछिन मात्रै आनन्द हुन्छ, एकछिनपछि चिनी खाएको जिब्रो तितो हुन्छ। तर जुन परम आनन्द छ भित्रैबाट आफसे आप प्राप्त हुने, त्यो कहिले पनि तितो हुँदैन। यो परमानन्दमा म डुब्दै रम्दै अहर्ने छ भनेको रात हुँदैन। अनि बाह्यावरण, यो बाह्य आवरण भनेको यो कपडाहरू नाघेर यस रत्नको भित्र हाम्रा रत्न छ गर्भमा, अर्थात् यहाँ छ त्यो गर्भ, त्यहाँ गएर श्वास प्रकाश जहाँबाट श्वास स्वतः उत्पन्न हुन्छ, जहाँबाट प्रकाशको पुञ्ज उत्पन्न हुन्छ, र त्यो हृदय रूपी अर्थात् निकुञ्ज भनौँ एउटा उसमा, र म आनन्दसँग रमाएको छु, र म बाहिरको प्रकाश खोजिरहेको छैन, दीप्तमान मेरो भित्रै उज्यालो छ, र त्यो मैभित्र त्यो ब्रह्म छ, चतुरानन्द भनेका ब्रह्माजी, अर्थात् मैभित्र त्यो ईश्वर छ। र अनि त्यो कस्तो छ, वीणा निनादको नाद, मेरो जब आँखा चिम्लेर कानका ध्वनि बन्द गरेर भित्र फर्किन्छु, अनि मैभित्र एउटा वीणा अर्थात् बजेको नाद आउँछ, र अनि त्यो नादले मेरा कानहरू यति राम्रा बनाउँछ जसको वर्णन गरेर साध्य छैन। अनि म तृप्तास्म भनेको आफै तृप्त हुन्छु, खुसी हुन्छु र अगाउँछु, र अनि त्यो जब पाउँछु, त्यो तृप्त हुन जब पाउँछु, अनि मेरो हृदय र आनन्द भनेको मुख सँगै हाँस्छ, सँगै हाँस्छ र आनन्दै आनन्द प्राप्त हुन्छ। अनि त्यो भइसकेपछि के हुन्छ, सर्वत्र समवस्था एकाकार हुन्छ संसार, र कहीँ उच निच होचो निचो, यो ठुलो यो सानो, यो राम्रो नराम्रो भन्ने आदि इत्यादि हुँदैन। अनि के हुन्छ, लाभा लाभ जया जय, त्यसपछि हामी दुई पैसा पाएर लोभिँदैनौँ, नपाएर अर्थात् गएर हानि भएर पनि हामी रुँदैनौँ,
एक नाश हुन्छ र अनि त्यसपछि अद्वैत संसार एक रहेछ एउटै ईश्वर मात्र संसारमा रहेछ र सबैमा एकै अनेक रूपमा बसेको रहेछ भन्ने कुरा हामी अद्वैत अवस्थामा पुग्छौँ र त्यसपछि कालो भन्ने संसारमा हामी केही पनि देख्दैनौँ सबै कुरो राम्रो देख्छौँ र अनि हामी त्यसपछि के हुन्छौँ जब त्यहाँ भित्र पुगेर त्यो अवस्थामा प्राप्त गर्छौँ अनि समलोष्ठासमा कान्छन एउटा पत्थर एउटा ढुङ्गा र एउटा सुन लोको एक मूल्य सम्झिन्छौँ सम्झिन्छौँ अनि त्यसपछि रात्रि अन्धकार फर्किन्न त्यसपछि अँध्यारो हुँदै हुँदैन 24 घन्टा उज्यालो हुन्छ र अनि अह रात्र रातौँ दिन एक नाशको हुन्छ र अनि त्यसपछि हामी जब त्यो अवस्थामा पुग्छौँ जरा मरण अर्थात् मर्नु बाँच्नु जन्मिनु अर्थात् दुःखी हुनु सुखी हुनु बाल्य हुनु वृद्ध हुनु अर्थात् गर्भमा रहेर त्यो अन्धकारमा 10 महिनासम्म कुर्नु लुग्नु हामी त्यो अवस्थामा पुग्दैनौँ र यो गर्ने काम आफैमा अवस्थित छ र अनि त्यो परमानन्द त्यो भगवान् कस्तो छ यत्र पनि छ तत्र पनि छ अर्थात् यहाँ पनि छ उहाँ पनि छ सर्वत्र छ अनि परत्र पनि छ अर्थात् हामी जहाँ जाने भन्दछौँ त्यहाँ पनि छ अनि यो चर्मलोचन भनेको आँखाका छालाका आँखा यो आँखाभित्र एउटा त्यो भित्र देख्ने अर्को अवस्था के अरे आँखा छ जसलाई शिवलोचन भन्दछ जब त्यो शिवलोचन हाम्रो खुल्छ जब भित्रको आत्मा हामी पाउँछौँ अनि हाम्रा रोम रोममा एउटा आनन्द प्राप्त हुन्छ बुद्ध बुद्धमा आनन्द प्राप्त हुन्छ कणा कणामा आनन्द प्राप्त हुन्छ जसरी 1000 घडामा पानी भरे पनि सूर्य एउटै हो तर सबैमा छाया देखिन्छ त्यस्तै घटाकाश सरी ईश्वर हामी तपाईँमा ममा सबैमा एक नाशको ईश्वर हामी आफ्नो आँखाले देख्दछौँ र अनि त्यसपछि जब देख्दछौँ त्यो अत्यन्त आनन्द प्राप्त हुन्छ र अनि त्यसको वर्णन गरेर शब्दले सक्दैन त्यसलाई वर्णन गर्ने शब्द हामीसित छैन त्यसमा भएका गुणहरूको वर्णन गर्ने शब्द हामीसित छैन र त्यसलाई कुन अगोचर छ जो देख्न सकिँदैन सुन्न सकिँदैन हातले छाम्न सकिँदैन मानव कि चिनी कति मिठो छ खानेलाई मात्र थाहा छ अरूलाई कति मिठो मिठो त मिठो कति मिठो त्यस्तै आफैले आभास गर्ने कुरा हो कस्तो मिठो चाहिँ आफूलाई मिठो लाग्छ भन्ने कुरा हजुर यो तपाईँको कविताबाट एउटा जीवन कसरी जिउने भन्ने अथवा जीवन के हो हामी जन्मेका छौँ हामीभित्र के छ भन्ने एउटा ज्ञान होइन त्यो तपाईँको कविताबाट मिल्छ प्रायः मैले हेर्दाखेरि सरसर्थ तपाईँले जीवन जिउने प्रेरणा अथवा आफैले आफूलाई चिनेर सत्कर्ममा सत्मार्गमा लागौँ भन्ने प्रेरणा दिनु खोज्नुभएको जस्तो लाग्यो आफ्ना लेखहरूबाट हो हजुर मेरो त्यो अभियान पनि हो किनभने मैले एउटा कुरा भन्नै पर्छ हिजो आजको हाम्रो बजार अत्यन्त उच्छृङ्खल मात्र होइन कि हाम्रो करिब करिब हाम्रो गइसकेको कामबाट भन्दा हुन्छ किनभने हाम्रो धर्म हाम्रो कर्म हाम्रो संस्कार हाम्रा रीतिरिवाज हाम्रा पूर्वजहरूले हाम्रा निम्ति एउटा संस्कार एउटा धरोहर जुन हाम्रा काँधमा दिएर गएका छौँ त्यसपछि हामी एकदमै बाहिर गइसक्यौँ हिजो आज हाम्रो समाज एकदम उच्छृङ्खल एकदम विकृति विसङ्गतिले गर्दा हामीलाई अत्यन्त चिन्ता मान्नुपर्ने अवस्थामा वर्तमानको छाडा प्रवृत्तिले हामीलाई पुर्याइरहेको छ त्यस निम्ति मैले एउटा अभियानकै रूपमा केही वर्षदेखि थालनी गरेको छु म जहाँ जान्छु मैले भजन पनि सञ्चालन गर्ने गर्छौँ र त्यहाँ प्रवचन पनि दिने गर्छौँ अनि एउटा हाम्रो धनगढीको बाबा टेलिभिजन त्यहाँको लोकल त्यसमा पनि दिनमा 1 घन्टा प्रवचन दिने गर्छु त्यो प्रवचनको माध्यमद्वारा किताबको लेख्नेद्वारा साहित्य प्रोग्रामहरूमा मलाई यहाँनिर सोध्नु होला जस्तो तपाईँ जीवन जिउने प्रेरणा अथवा धर्म होइन यिनै आस्था राख्नको लागि होइन यिनै कुराहरूमा प्रेरणा दिइरहँदाखेरि तपाईँ आफू चाहिँ खुसी कहाँनिर हुनुहुन्छ लेखिरहँदा तपाईँको सरर कलम चल्दाखेरि हुने कि अथवा आफ्ना भावनाहरू बोलिरहँदा अरूले तृप्त भएर सुनिरहँदाखेरि मलाई जस्तो श्रोताहरू अत्यन्त आनन्दित हुँदा आफू पनि आनन्दित भइन्छ जब आफू आनन्दित नभएसम्म अर्कालाई आनन्द दिन सकिँदैन मेरो अनुभवमा हो लेखेर पनि त्यो आनन्द प्राप्त गर्न सकिन्छ तर अब लेख्नु भनेको एकल साधना हो र अब प्राय प्रवचनको क्रममा जब हामी त्यहाँको परिस्थितिलाई नै रमाउन सक्छौँ जब आफै सबै हाम्रै मुख हेरेर 24 घन्टा रमाएर आनन्द लुटिरहेका हुन्छन् आनन्दमा प्राप्त भइरहेका हुन्छन् र आफैमा एउटा केही पाएको महसुस जब हुन्छ त्यतिखेर हामीलाई आनन्द हुन्छ मेरो त के भन्ने विषय छ भनेपछि लेखेर वा भनेर वा बोलेर वा गाएर वा हाँसेर नाचेर जे गरेर पनि प्राप्त गर्ने पदार्थ एउटै मात्र आनन्द जुन आनन्द आफूले पहिले प्राप्त गर्ने र त्यसपछि अरूलाई पनि दिने हो मेरो विषय मुख्य यही हो ज्योतिष पनि मेरो मुख्य त्यसैमा गएर केन्द्रित हुन्छ लेखनी पनि त्यसैमा गएर केन्द्रित हुन्छ अन्यान्य म जे जे काम गर्छु सबै गएर के भन्छु भने पहिले आफूलाई चिनौँ अनि आफ्नो मनुष्य चोलाको अलिकति सदुपयोग गरौँ यो मनुष्य चोला हामीले सस्तो पाएका होइनौँ सजिलैसित पाएका होइनौँ पाउन दुर्लभ छ यो पाइसकेपछि खान सुत्न छोरा जन्माउन घर बनाउन द्वार यो ठुलो कुरो होइन सबैले गर्छन् सबैले गर्छ हो त्योभन्दा अलि माथि उठेर हामीले के पदचाप छोडेर जाने त यो संसारबाट जाँदा मर्नु त निश्चित नै छ के लिएर जाने के दिएर जाने फलानु दिन फलानु जन्मेको थियो राखेको छ यो भनेर के हाम्रो भोलि आफू नहुँदा पनि के रहस हाम्रो नाम छ त्यसलाई भन्छ पदचिह्न त्यो रहस भन्ने मेरो धारणा हो ध्येय हो म त्यसअनुसार म केही वर्षदेखि 8-10 वर्षदेखि एकदम गम्भीरताका साथ निकै चिन्ताका साथ लागि पनि रहेको छौँ र सफल पनि भइरहेको छौँ अझ हजुरलाई भन्नै पर्दा हाम्रो
यो नई प्रकाशनले मेरो एउटा प्रकाशन निकाल्दैछ भोलि पर्सि प्रकाशन गर्दैछ यसै विषयलाई लिएर जीवन पद्धति र हाम्रो संस्कृति भन्ने त्यो अत्यन्तै लोकप्रिय लाग्यो उहाँहरूलाई मैले यो निकालेर मात्र फर्किनुहुन्छ कि के छ यो त अहिले निक्लिँदैन समय लाग्छ एक दुई महिना लाग्छ होला सायदै त्यो निस्किँदैछ त्यसमा केवल यही विषय छ कि हामी गइसकेका त आफ्नो धर्म छोडेका कर्म छोडेका हाम्रो राष्ट्रियताप्रति चिन्तन नभएका राष्ट्रियप्रति आस्था नभएका र हामी परमुखी पराश्री जो हिजो आज विदेशमा गएर मात्रै रमाउने हाम्रो जो बनेको छ हाम्रो संसार हिजो आजको बजार हो त्यो देख्दा मलाई साह्रै दुःख लागेर आउँछ किनभने यो सबै पढेका गुणेका गुण भएका लेखे पढेका सबै विदेशै जाने हो भने यो देश कसको यो देशप्रति माया कसको हुने कि नहुने त म देख्छु हिजो आज सबैको एक मात्रै आकाङ्क्षा विदेश जाने विदेश जाने विदेशको नागरिकता पाउने विदेशबाट रमाउने उहीँ जाने उहीँकै सुख भोग लड्ने त्यसो होइन त्यसो होइन म भन्छु पहिलो त जननी जन्मभूमि छ स्वर्ग गरी हो हामीले आफ्नो जन्मको जन्मभूमिलाई आफूलाई जन्म दिने मातापिता आफ्नो संस्कार आफ्नो धर्म आफ्नो रीतिरिवाज आफ्नो कल्चर मेरो कसले रक्षा गर्ने मेरो सबै हामी हामी आफ्नै दायित्व हो आफ्नै कर्तव्य भनेर बुझ्नुपर्छ हामी अन्तिममा सुविधा माग्ने समय भइसकेको छ तपाईँले आनन्दको कुरा गर्नुभयो तपाईँ जति कुरा गरे पनि आनन्द महसुस हुन्छ तर अब समय त चल्छ निरन्तर समयअनुसारै चल्नुपर्छ यहाँलाई यो समय साथको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद सुषमाजी मलाई पनि एउटा मुफसलमा बसेर साधना गर्ने मान्छे आज यति ठुलो विशाल हिमालय टेलिभिजन लिएर मेरो पहिचान गराइदिनु भयो धेरै धेरै यहाँलाई लगायत हिमालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु र म सबै श्रोताबिन्दसँग यही अनुरोध गर्छु कि हजुरहरू एकछिनका छिनेकै आनन्दमा नरमाउनुहोस् र आफूलाई चिन्नुहोस् आफू हामी को हौँ र अनि केही दिएर जानु केही गरेर जानु केही छाडेर जानु मेरो यही मात्रै हजुर फेरि पनि धन्यवाद धेरै धेरै धन्यवाद दर्शकवृन्द समय सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ मणिराज जोशीज्यूसँग उहाँ ज्योतिष हुनुहुन्छ साहित्यकार हुनुहुन्छ महाकाव्यकार हुनुहुन्छ जीवन जिउनको लागि यति अमूल्य जीवन पाएका छौँ त्यसलाई सत्कर्ममा लगाऊँ सबैको लागि सु हो बनाऊ सबैको लागि राम्रो बनाऊ सबैको लागि राम्रो सोचौँ र आफू पनि आनन्दित हौँ आफू आनन्दित भएपछि अरूलाई पनि खुसी बाँड्न सकौँ आनन्द दिन सकौँ यही भाव उहाँको थियो आजलाई यति नै बिदा पाऊँ नमस्कार